सो हेलो गाइज, वेलकम ब्याक टु छब्बी ब्लग्स गाइज। अहिले चाहिँ हामी 12 बजे घाम छ होइन, हामी ठ्याक्कै चोकमा छ अनि मसँग साथीहरू छ सन्दीप अनि मन्नी अनि हाम्रो सुमन सर। अनि गाइज अब चाहिँ होइन हामी उता माथि म टिकटक बनाउनु जानु लागेको अब एकैचोटि होइन, अब के भन्नु, अब जाँदा जाँदा कुरा पनि गरिन्छ सबै, आज टिकटक कस्तो कस्तो बनाइन्छ, सो केटाहरूले बनाउँछ म पनि बनाउँछु अनि हेर्नु होला, एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ। ओके गाइज हेरौँ। यो हाम्रो दोस्त छवि दोस्तो गाई, यहाँ हाम्रो भान्जाहरू पछाडि छ अनि यहाँ घर जाऊ, यहाँ पनि पत्तालीको बबाल गाई अनि यता सलाम मालिक गाडी चल दिए हामी खाल्टे बोलेर ठ्याक्कै पुग्नु खोजिन्छु, त्यति त्यो धाराको बिल पैसा किन्नुपर्छ उहाँको त्यो। अनि हो सर, आज के लागिरहेको छ? हामीलाई धेरै रमाइलो लाग्छ, हामी सबै भक् हाम्रो होइन, आज टिकटक कस्तो बन्छ? एकदम दामी, हामी बबार बनाउने अनि हो मनी के छ अनि तिम्रो के गर्नु गाह्रो छ हौ, फास्ट गर्नु छ नि, अहिले त घामको चाहिँ यो क्यामरा अन गर्ने मात्रै घाम जान्छ हौ, कस्तो चोर दिमाग लाउँछ हौ यो घामले पनि। मकै उडिरहेछ गर्मी छ हौ छ्यासले, कता हो सन दाइको? ए त्यहाँ हो। ओके गाइज, सन दाई पसल जानुपर्छ। ए गाइज, अहिले चाहिँ होइन हामी सन दाईको होटेलमा छ अनि यता हाम्रो साथी टिकटक बनाइरहेको अवस्था छ अनि मेरो भाइले चाहिँ टिकटक बनाउँदै बना बाजु भाइ ए, अनि हाम्रो सनम दाईको होटेल त्यता छ गाइज, देखेजन अनि आएछु खाइछु। अनि सन्दीप त खोइ आउँदैन यार, आधी घन्टा भयो होइन, 20 मिनट जति भइसक्यो त्यो त्यहाँ पसेको पसेकै छ। सनम दाईहरूको होटेल त यतातिर रहेछ क्या, यो कोप्चेमा वाडा त वाडा काटाले ट्याक्कै भित्र दुईवटा कमरा ल्याएको रहेछ, दुईवटा उयो थिएटर मोमो बनाउने हो जस्तो, त्यो त आउँदैन त है। ल बनायो बनायो ए। ओके गाइज, अब भएको त त्यहाँ हामी त्यहाँ मन्दिरमा भेटौँ होला। ओके भन्नु न दाजु के गरेर आएको, पुन्डु त भाग्यो त जाउँ, तेरै भाइले भागेको त ऊ त्यहाँ ऊ यसो दिदीको बुढाले बोलायो भने हाम्रो स्कुल देख्नु सक्नुहुन्छ, हाम्रो स्कुल के भन्दा अब स्कुलमा राजनीति पछि छ र राजनीति छ यो स्कुलमा, अनि गाइज पहिला हामी पढ्ने बेला त्यति बेला सिक्थ्यो क्या, अहिले त पुरै के हो के हो राजनीति, यो त्यो त्यो पुरै हरेक कुरामा राजनीति आउँछ, यो फिल्ममा बनाएको जस्तो ठ्याक्कै भइरहेको छ अहिले गाउँ गाउँको स्कुलहरूमा पनि होइन, त्यस्तो त्यस्तै छ तर अब त्यो हामी पुग्नु पुग्नु लागिसक्यो, मन्दिर धेरै टाढो छैन, टिकटक बन्दैछ है गाई चाहिँ यहाँ छेउमा छेउमा भएन ल वान टेक अझै
आजदेखि मेरो बिहेको कुरा सकियो केटा, अब म आफ्नो बाटो लाग्छु, तिमीहरू नि आफ्नो बाटो लाग। हरिस नखान न दाजु, सपना त पुरा गर्नु पऱ्यो नि, नत्र मरेर जाँदा यमराजले के गरेर आइस भनेर सोध्यो भने के जवाफ दिने? केटीले धोका दियो प्रभु, कुमारै आए भनेर भन्ने नि। मन्दिरमा फेरि बे भयो रहेछ, सारा मेहनत बर्बाद। हेलो गाइस, अहिले चाहिँ हामी सरन्दाई होटेलमा छ, ठगा माटो पऱ्यो, लास्ट गऱ्यो भयो क्या। ओके गाइस, नेक्स्ट ब्लगको लागि